नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ काजु कतलीको रेसिपी लिएर आएकी छु। हामीलाई विभिन्न चाडबाडमा मिठाईहरूको आवश्यकता पर्दछ र घरमा सजिलैसँग बनाउन सकिने यो काजु कतली खाँदा पनि यसको स्वाद एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले एउटा बोलमा 200 ग्राम काजुलाई लिएकी छु। अब यो काजुलाई चाहिँ एकपटक हामीले राम्रोसँग पखाल्नु पर्छ। पखालिसकेपछि अब यो काजुमा पानी राखेर हामीले 1 देखि 2 घण्टासम्म भिजाएर राख्नुपर्छ। हुन त काजु कतली बनाउने विभिन्न तरिकाहरू छ, तर यसरी बनाउँदा चाहिँ सजिलो र राम्रोसँग बन्छ। अब एउटा मिक्सीको जार लिएर मैले यसमा 200 ग्राम चिनीलाई राखेकी छु। अब यो चिनीलाई पिसेर पाउडर बनाउनु पर्छ। अब यही जारमा मैले 2 घण्टा जति भिजिसकेको काजुलाई पनि राखेँ। अब यसमा थोरै मात्रामा पानी राखेर यसलाई पिस्नुपर्छ। काजु पिस्दाखेरि चाहिँ हामीले एकपटक लामो मिक्सीलाई नचलाइकन अलिअलि गर्दै चलाउँदै पिस्नुपर्छ र यसमा अझै पानीको आवश्यकता परेमा अलिअलि गर्दै पानी राख्दै यसलाई हामीले मसिनो हुने गरी पेस्ट बनाएर पिस्नुपर्छ। अब काजु चाहिँ यतिको भएर पिसिसकेको छ। यो पेस्ट चाहिँ यतिको भएको छ। अब यो पिसेको पेस्टमा हामीले अघि पिसेर राखेको चिनीको पाउडरलाई पनि मिक्स गर्नुपर्छ। अब यो दुईटैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब राम्रोसँग मिक्स भइसकेपछि यसलाई अब ग्यास अन गरेर ग्यासमा राख्नुपर्छ। अब मिडियम टु लो फ्लेममा हामीले यसलाई बिस्तारै चलाउँदै पकाउनुपर्छ। अब यसलाई हामीले चलाउन छोड्यौँ भने चाहिँ यो भाँडामा टाँसिएर डढ्न सक्छ। त्यसैले यसलाई हामीले प्राय लगातार चलाइ नै राख्नुपर्छ। अब यसलाई चाहिँ राम्रोसँग पाक्ने गरी हामीले 14-15 मिनेट जति नै चलाउँदै पकाउनु पर्ने हुन्छ। अब चाहिँ यो यसरी चलाउँदै भाँडाबाट छुटिएर डल्लो पर्न थालिसकेको छ। यसलाई एकपटक म चेक गर्दैछु। अब यसलाई अलिकति लिएर एकछिन सेलाउन राख्ने र यसलाई चाहिँ सानो आगोमा चलाउँदै नै गर्नुपर्छ। अब हातलाई पानीले हल्का भिजाएर यसलाई यसरी डल्लो बनाउने। यो चाहिँ राम्रोसँग डल्लो बनेको छैन, यो अलि गिलो नै छ, त्यसैले यसलाई अझै एकैछिन पकाउनु पर्छ। अब फेरि चेक गर्दा चाहिँ यो यसरी डल्लो परिसकेको छ। अब चाहिँ यो पाकेर रेडी भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गर्नुपर्छ। अब एउटा स्टिलको थाल लिएर मैले यसमा थोरै घिउ राखेर सबैतिर लाग्ने गरी यसरी दल्दैछु। अब यही थालमा यो पाकेको काजुलाई राख्ने र यसलाई हल्का फिजाएर एकैछिन सेलाउने। त्यसपछि यसमा मैले थोरै मात्रामा सुकुमेलको धुलोलाई पनि राखेकी छु र आधा चम्चा जति घिउलाई पनि राखेकी छु। यदि हजुरहरूलाई घिउको बास्ना मन पर्दैन भने चाहिँ घिउ नराख्नु भए पनि हुन्छ। अब यसलाई मिक्स गरेर एउटा स्प्याचुलाले मैले यसलाई राम्रोसँग यसरी मिच्दैछु। हजुरहरूले हातैमा पानी अथवा घिउ लाएर मिच्दा पनि हुन्छ। अब यसलाई चाहिँ 2-4 मिनेटसम्म एकदमै राम्रोसँग मिच्नुपर्छ। यसलाई मैले 2-4 मिनेटसम्म राम्रोसँग मिक्स गरिसकेकी छु। अब चाहिँ यसरी डल्लो पार्दा यो डो जस्तो बनेको छ।
अब चाहिँ मैले यहाँ एउटा पिठोको सफा प्याकेटलाई यसरी काटेर फिजाएकी छु। अब यसमा पनि म थोरै मात्रामा घिउलाई यो प्याकेटको सबैतिर लाग्ने गरी यसरी फैलाउँदै छु। अब यसलाई चाहिँ यसरी हातमा लिँदा यस्तो डो जस्तै बनेको छ। अब यसलाई यो प्याकेटको माथि राखेर बिस्तारै बिस्तारै फैलाउँदै जानुपर्छ। हातैले फैलाउँदा पनि हुन्छ। अब यसलाई म एउटा कराईमा खनाउँदै छु भने चाहिँ यसको सेप राम्रो बस्छ। यसरी सबैतिर एउटै लेभल हुने गरी धेरै पातलो पनि नबनाइकन बेलनाले यसरी मिलाउनु पर्छ। अब यसलाई यतिकै सेट हुन छाडिदिँदा पनि हुन्छ। मैले चाहिँ यसको माथिबाट राख्नका लागि यहाँ चाँदीको बरक किनेर ल्याएकी छु। अब यो चाँदीको बरकलाई चाहिँ मैले यसलाई सजाउनका लागि यसको माथिबाट राख्ने कोसिस गरेकी छु। हजुरहरूले बनाउँदा चाहिँ यो बिना पनि काजु कतली बनाएर खान सक्नुहुनेछ। अब चाहिँ यसलाई म केही बेर सेट हुनका लागि छाडिदिन्छु र यो हल्का सेट भइसकेपछि चाहिँ यसलाई मैले यसरी कटिङ गर्दैछु। हजुरहरूले आफूलाई मन परेको सेपमा यसलाई कटिङ गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै नरम बनेको छ। अब यसलाई हामीले अझै केही बेर फ्रिजमा राखेर पनि खान सक्छौं। यसरी तयार गरेको काजु कतली एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यो तिहारमा यसरी नै काजु कतली बनाएर एकपटक अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।